हेलो एभ्रिवान, हामीले चाहिँ अस्तिको क्लासमा अबाउट ब्लड सर्कुलेसन पढिसक्यौं। ब्लड सर्कुलेसनमा चाहिँ ब्लड भेसल्स एन्ड हार्ट हुन्छ भनेर पनि पढिसक्यौं। हाम्रो हार्ट कहाँ हुँदो रहेछ त? स्लाइटली लेफ्टमा इन द थोरासिक क्याभिटी बिट्विन द लङ्स, त्यहाँ चाहिँ हाम्रो हार्ट हुन्छ। एकचोटि आफ्नो हार्टलाई मजाले हात राखेर हेर्नुस् त कस्तो फिल हुन्छ। त्यहाँ चाहिँ अलिकति ढुकढुक गरेको जस्तो फिल हुन्छ। हामीले स्टेट लगाएर यहाँ सुन्यौं भने पनि हामीले लब डब वाला आवाज सुन्छौं। के भएर सुन्छौं त? हामीले त्यो कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन भएर सुनेको हुन्छौं। सो यो प्रोसेसलाई चाहिँ हामीले हार्ट बीट भन्छौं। सो आजको हामीले यो क्लासमा चाहिँ अबाउट हार्ट बीट एन्ड ब्लड प्रेसर यसको बारेमा स्टडी गर्नेछौं। सो अघि भने जस्तै हार्ट बीट के रहेछ त? आफ्नो हातलाई हार्ट माथि राखेर हेर्दाखेरि वी क्यान फिल द लबडब साउन्ड अर द मुभमेन्ट अफ हार्ट। कसरी ढुकढुक गरेको हुन्छ, द्याट मुभमेन्ट इज कल्ड हार्ट बीट। हाम्रो हार्ट चाहिँ एभ्री मिनटमा चाहिँ कन्ट्र्याक्ट प्लस रिल्याक्स हुन्छ। त्यो सिस्टमेटिक एन्ड रिदमिक कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ हार्ट that is known as heartbeat. हाम्रो नर्मल हेल्दी ह्युमनमा चाहिँ हार्ट 70 to 100 टाइम्ससम्म बिट गर्छ। सो एभरेजमा चाहिँ ह्युमनको हार्ट रेट चाहिँ इज 72 बिट्स पर मिनट। हार्ट बीट गर्दाखेरि चाहिँ हाम्रो हार्टले एउटा साउन्ड निकाल्छ। द्याट साउन्ड इज लब एन्ड डब। कन्ट्र्याक्ट हुँदाखेरि एउटा साउन्ड निकाल्छ र रिल्याक्स हुँदाखेरि अर्को। सो टुगेदरली दुईटा साउन्डलाई हेर्दाखेरि चाहिँ इट इज लब डब साउन्ड। अब चाहिँ ब्लड प्रेसरको बारेमा कुरा गरौँ। के होला त ब्लड प्रेसर भनेको? हामीले कति सुनिरहेको हुन्छ भने ब्लड प्रेसर लो भयो रे, ब्लड प्रेसर हाई भयो रे, ब्लड प्रेसरले गर्दाखेरि यस्तो भएको रे भनेर। के होला त त्यो ब्लड प्रेसर भनेको चाहिँ? हामीले अघि भने जस्तै हाम्रो हार्ट चाहिँ एभ्री मिनट एभ्री टाइम चाहिँ कन्ट्र्याक्ट एन्ड रिल्याक्स भइरहेको हुन्छ। हो, त्यही कन्ट्र्याक्ट एन्ड रिल्याक्स हुँदाखेरि चाहिँ हाम्रो ब्लडहरूले आर्टेरीमा गएर प्रेसर अप्लाई गर्छ। त्यही प्रेसर विच इज अप्लाइड बाई द ब्लड इन द वाल अफ आर्टेरी द्याट इज नोन एज ब्लड प्रेसर। ब्लड प्रेसर चाहिँ टु टाइपको हुन्छ, सिस्टोलिक एन्ड डायस्टोलिक। अब जब हाम्रो हार्ट चाहिँ कन्ट्र्याक्ट गर्छ त्यति बेला चाहिँ कन्ट्र्याक्सन हुँदाखेरि चाहिँ आर्टेरीमा एकदमै धेरै नै प्रेसर एप्लाई भइरहेको हुन्छ। द म्याक्सिमम प्रेसर द्याट इज अप्लाइड टु दि वाल अफ आर्टेरी ड्युरिङ द कन्ट्र्याक्सन अफ हार्ट द्याट इज नोन एज सिस्टोलिक ब्लड प्रेसर। सिस्टोलिक ब्लड प्रेसरमा चाहिँ हाम्रो आर्टेरीमा प्रेसर चाहिँ राइज भएको हुन्छ, इन्क्रिज भएको हुन्छ। सो म्याक्सिमम प्रेसर रेकर्डेड द्याट इज सिस्टोलिक ब्लड प्रेसर। एभरेज अर नर्मल ह्युमनमा चाहिँ हाम्रो सिस्टोलिक ब्लड प्रेसर इज 120 mmHg। अब जब हार्ट चाहिँ आफ्टर कन्ट्र्याक्सन रिल्याक्स गर्छ त्यति बेला पनि आर्टेरीमा प्रेसर दिन्छ, तर त्यो प्रेसर चाहिँ अहिलेको भन्दा कम हुन्छ, डिक्रिजिङ अमाउन्टमा हुन्छ। सो द मिनिमम प्रेसर अप्लाइड बाई दि ब्लड इन द वाल अफ आर्टेरी ड्युरिङ द रिल्याक्सेसन अफ हार्ट द्याट इज नोन एज डायस्टोलिक ब्लड प्रेसर। ब्लडको प्रेसर आर्टेरीको वालमा त्यति बेला चाहिँ डिक्रिज भइरहेको हुन्छ। नर्मल हेल्दी ह्युमनमा चाहिँ डायस्टोलिक ब्लड प्रेसर इज 80 mmHg। सो ओभरअली भन्ने हो भने हाम्रो नर्मल अर हेल्दी ह्युमनमा ब्लड प्रेसर इज 120/80 mmHg। यो चाहिँ हाम्रो हेल्दी ह्युमनको ब्लड प्रेसर। ब्लड प्रेसर केले मेजर गर्ने थाहा छ हजुरहरूलाई? हजुरहरूले यस्तो खालको इन्स्ट्रुमेन्ट देख्नु भएको छ, यो चाहिँ स्पिग्मो म्यानोमिटर। सो यो स्पिग्मो म्यानोमिटरको थ्रुबाट चाहिँ ब्लड प्रेसर मेजर गरिन्छ। कहाँनिर राखेर गरिन्छ त? यसलाई चाहिँ हाम्रो ब्राकियल आर्टरी, यो चाहिँ हाम्रो एल्बो अगाडि रहेको आर्टरी ब्राकियल आर्टरीमा राखेर चाहिँ ब्लड प्रेसर मेजर गरिन्छ। अब ब्लड प्रेसर चाहिँ कहिले एकदमै हाई भइदिन्छ, कहिले चाहिँ लो भइदिन्छ। अब त्यो हाई भएको कन्डिसनलाई के भनिन्छ त? द कन्डिसन इन विच द ब्लड प्रेसर इज हाई or greater than 140/90 mmHg, this condition known as
hypertension or high blood pressure. हजुरहरूले कहिलेकाहीँ सुन्नुभएको होला ब्लड प्रेसर बढेर मेरो टाउको दुखिरहेको छ भनेको, धेरै नुन खाएछु अनि ब्लड प्रेसर बढेछ भनेर सुन्नुभएको होला। हो, यही कन्डिसनलाई चाहिँ हामीले हाइपरटेन्सन अर हाई ब्लड प्रेसर भन्छौँ। इट इज भेरी डेन्जरस मेडिकल कन्डिसन बिकज ब्लड प्रेसर हाई हुँदाखेरि चाहिँ डिफ्रेन्ट आर्टरीमा प्रेसर चाहिँ एकदमै हाई भइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट अर्ग्यानहरू ड्यामेज हुनसक्छ, जस्ट लाइक आवर किडनी, आइज, ब्रेन, यस्तो अर्ग्यानमा पनि प्रेसर चाहिँ एकदमै राइज भएर ब्लड आर्टरीको प्रेसर चाहिँ त्यसले गर्दाखेरि अर्ग्यान ड्यामेज हुनसक्ने कन्डिसन आउनसक्छ। अब ब्लड प्रेसर हाई हुनेको हाइपरटेन्सनको रिजनहरू अर कजेसहरू के होला त हेरौँ है त एकचोटि कजेसहरू के रहेछ भनेर चाहिँ। द मेन कज इज डायट। When person take high salt diet or oily diet, spicy diet, त्यति बेला चाहिँ ब्लड प्रेसरहरू राइज भइरहेको हुन्छ। द अदर रिजन इज ल्याक अफ एक्सर्साइज अर ओबेसिटी। एकदमै मोटो भयो भने अनि एक्सर्साइज नगरिकन एकै ठाउँमा बसिरहने अनि एक्सर्साइजै नगर्ने, धेरै नचल्ने, यस्तो हुँदा पनि ब्लड प्रेसर इन्क्रिज भइदिन्छ। द नेक्स्ट कज इज जेनेटिक। भन्नाले जब बाबामा और मम्मीमा चाहिँ ब्लड प्रेसर हाई भएको हुन्छ त्यति बेलामा बच्चाहरूलाई पनि ब्लड प्रेसर हाई हुने प्रब्लमहरू देखिन सक्छ। द नेक्स्ट कज अफ हाइपरटेन्सन इज मेन्टल टेन्सन। कुनै पनि मेन्टल टेन्सन चाहिँ एकदमै एक्सेसिभ टाइमसम्म लिइराख्यो भने चाहिँ ब्लड प्रेसरहरू इन्क्रिज हुन सक्छ। द अदर कज आर कन्जम्सन अफ अल्कोहल, टोब्याको एन्ड सिगरेट। यस्तो सब्सटेन्सहरू खाँदा पनि ब्लड प्रेसर इन्क्रिज हुन सक्छ। द नेक्स्ट कज इज एज। जब मान्छेहरू चाहिँ 40 क्रस गर्छ त्यति बेला चाहिँ ब्लडले आर्टरीमा प्रेसर चाहिँ एकदमै म्याक्सिमम दिइरहेको हुन्छ, त्यो कन्डिसनमा पनि ब्लड प्रेसर हाई हुन सक्छ। सो एज पनि इट्स द मेन कज अफ हाइपरटेन्सन। द अदर कज आर एड्रिनल एन्ड थाइरोइड डिसअर्डर। अनि द नेक्स्ट कज इज किडनी डिसअर्डर। कुनै पनि किडनी, थाइरोइड और एड्रिनल ग्ल्यान्डहरूमा प्रब्लम आयो भने पनि ब्लड प्रेसर इन्क्रिज हुन सक्छ। सो दिज आर द कजेस अफ हाइपरटेन्सन। अब यसको सिम्टम्सहरू के होला त? जब ब्लड प्रेसर राइज गर्छ त्यति बेला के सिम्टमहरू देखिन्छ होला त हेरौँ है त एकचोटि। पहिला सुरुमा चाहिँ एकदमै धेरै हेडेक हुन सक्छ, देन डिजिनेस, ब्लरी भिजन, आँखाहरू एकदमै धमिलो देखिन्छ, वरिपरि केही देखिन नै गाह्रो हुन्छ। द अदर सिम्टम आर किडनी डिजिज और किडनी प्रब्लम। द अदर सिम्टम आर चेस्ट पेन, सर्टनेस अफ ब्रिथ, एकदमै सास फेर्न गाह्रो भइरहेको हुन्छ, ट्याकिकार्डिया हुन्छ भन्नाले चाहिँ ऱ्यापिड ब्रिदिङ भइरहेको हुन्छ। देन हामीले बीपी नाप्दाखेरि और ब्लड प्रेसर मेजर गर्दाखेरि चाहिँ एकदमै हाई बीपी देखाइरहेको हुन्छ। सो दिज आर द सिम्टम्स अफ हाई ब्लड प्रेसर और हाइपरटेन्सन। कति डेन्जरस रहेछ त्यो हाइपरटेन्सन भनेको। सबैलाई प्रिभेन्ट त गर्नु पर्यो। सो कसरी गर्ने होला प्रिभेन्ट? यसलाई प्रिभेन्ट गर्न चाहिँ फर्स्ट थिङ वी सुड डू इज कन्ट्रोल आवर डायट। हामीले चाहिँ ब्यालेन्स डाइट खानु पर्यो अनि लो साल्ट, लो फ्याट और लेस स्पाइसी फूडहरू चाहिँ कन्ज्युम गर्नुपर्छ। द सेकेन्ड थिङ टु डू इज अभोइड कन्जम्सन अफ अल्कोहल, टोब्याको और सिगरेट। यिनीहरू चाहिँ कन्ज्युम गर्न छोड्नु पर्यो। द नेक्स्ट प्रिभेन्टिभ मेजर इज रेगुलर एक्सर्साइज। हामीले रेगुलर एक्सर्साइज गर्ने भने चाहिँ ब्लड प्रेसरहरू कन्ट्रोल हुन्छ। द अदर थिङ टु डू टु प्रिभेन्ट द ब्लड प्रेसर इज रेगुलर हेल्थ चेकअप। हामीले चाहिँ टाइम टाइममा आफ्नो ब्लड प्रेसरहरू मेजर गराउनु पर्यो र रेगुलरली कुनै पनि किडनी डिजिज, थाइरोइड और एड्रिनल ग्ल्यान्डको प्रब्लमहरू छ भने त्यसलाई रेगुलरली चेकअप गराउनु पर्यो सो द्याट वी क्यान प्रिभेन्ट आवर सेल्फ फ्रम हाइपरटेन्सन। सो दिज आर दि प्रिभेन्टिभ मेजर्स अफ हाइपरटेन्सन। आज हामीले के पढ्यौँ त? टुडे वी स्टडीड अबाउट हार्ट बीट एन्ड blood pressure, and inside the blood pressure we studied about hypertension.
सो अब हामीले नेक्स्ट कमिङ क्लासमा चाहिँ एउटा डिजिज द्याट इज डायबिटिज मेलाइटस यसको बारेमा चाहिँ स्टडी गर्नेछौँ। सो थ्याङ्क यू सो मच फर टुडे। स्टे ट्युन्ड। बाई बाई।